नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उष्मा। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिंक मनसँग जोडिएको तार तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिंक। अपडेट सुरु गरौँ साओमीको विद्युतीय कार सम्बन्धी समाचारबाट। साओमीले आफ्नो विद्युतीय कारको परीक्षण सकेसँगै मास प्रोडक्सन गर्ने योजना ल्याएको छ। यो कुराको पुष्टि कम्पनीका संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत ले जुनले गरेका छन्। उनले सन् 2024 को पहिलो 6 महिनाभित्र कारको मास प्रोडक्सन सुरु हुने बताएका छन्। कम्पनीले सन् 2022 आउँदो 10 वर्षभित्र विद्युतीय कारका लागि $10 अर्ब लगानी गर्ने प्रतिबद्धता जनाइसकेको छ। यस अन्तर्गत हालसम्म $43 करोड खर्च भइसकेको छ। कम्पनीले विद्युतीय सवारीको व्यवसायका लागि 2300 भन्दा बढी कर्मचारीलाई काममा लगाइरहेको छ। कारको परीक्षण सकिएसँगै कम्पनीले बिक्रीका लागि व्यावसायिक रूपमा बजारमा उतार्ने योजना ल्याएको छ। साओमीले कारको उत्पादन प्रक्रियाका लागि रोबोटिक्स प्रविधि प्रयोग गर्न लागेको खबर पनि बाहिरिएको छ। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल कलको शुल्क घटाउन पल्स प्रति सेकेन्ड PPS लागू गर्ने तयारी गरेको छ। प्राधिकरणको रजत जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले यसबारे जानकारी दिएका हुन्। उनले हालको प्रति 10 सेकेन्ड पल्सलाई 1 सेकेन्डमा ल्याउन अध्ययन भइरहेको पनि बताएका छन्। हालको नियमअनुसार मोबाइलमा 1 सेकेन्ड कल गर्दा 10 सेकेन्डकै शुल्क लाग्ने गरेको छ। यसले गर्दा प्रयोगकर्तालाई मोबाइल कलको शुल्क महँगो पर्ने गरेको छ। प्रति सेकेन्ड पल्स रेट लागू भएको खण्डमा भने उपभोक्ताले जति सेकेन्ड कुराकानी गर्छन् त्यति नै समयको शुल्क तिरेपुग्नेछ। यस्तै अध्यक्ष खनालले नेपालमा 4G सेवा विस्तारका लागि नेपाल टेलिकमले जिम्मा लिएको भए पनि निर्धारित समयमा कम्पनीले काम सम्पन्न गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यसैबीच अब हरेक वर्ष उत्कृष्ट मोबाइल तथा इन्टरनेट सेवा प्रदायकलाई सम्मान गरिने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उत्कृष्ट कर्मचारीसँगै आगामी वर्षदेखि उत्कृष्ट सेवा प्रदायकलाई समेत सम्मान गर्न नियामकलाई निर्देशन दिएकी हुन्। उचित कानूनको अभावमा दूरसञ्चार क्षेत्रमा धेरै काम हुन नसकिरहेकोले दूरसञ्चार ऐन र नियमावली समयानुकूल परिमार्जन गर्न लागि परेको उनको भनाइ छ। इन्टरनेटको महसुल दर स्वीकृत नगराई सेवा उपलब्ध गराउने सेवा प्रदायकलाई नियामक नेपाल दूरसञ्चार प्राधिकरणले कारवाही गरेको छ। प्राधिकरणले सेवा प्रदायकलाई विभिन्न 3 शीर्षकमा 1,00,000 रुपियाँसम्म जरिवाना तोक्नुका साथै सेवा समेत बन्द गर्न निर्देशन दिएको छ। कारवाहीमा पर्नेमा वर्ल्डलिङ कम्युनिकेसन, वाइनेट कम्युनिकेसन, सुविसु केबल नेट र क्लासिक टेक रहेका छन्। त्यस्तै वेब सर्फर तथा नेपाल कम्युनिकेसन सिस्टम, सिजी कम्युनिकेसन, डिस मिडिया नेटवर्क, वाइफाई नेपाल र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड समेत नियामकको कारवाहीमा परेका छन्। यसअघि विभिन्न चरणमा प्राधिकरणले इन्टरनेटको शुल्क स्वीकृति नगराई सेवा उपलब्ध गराएको भन्दै सेवा प्रदायकलाई महसुल दर स्वीकृत गराएर मात्र लागू गर्न निर्देशन दिएको थियो। साथै प्राधिकरणको निर्देशन विपरीत अटो रिन्यू हुने गरी VAS सेवा सञ्चालन गरेको भन्दै नेपाल दूरसञ्चार कम्पनी लिमिटेड समेत कारवाहीमा परेको छ। कम्पनीलाई दूरसञ्चार ऐन 2053 को दफा 47(1) बमोजिम 50,000 रुपियाँ जरिवाना गर्ने निर्णय भएको हो। बहुविवाहलाई प्रोत्साहन गर्ने पठाओको विज्ञापन रोक्न विज्ञापन बोर्डले निर्देशन दिएको छ। राइड सेयरिङ कम्पनी पठाओको फुड डेलिभरी सेवाको प्रचारका लागि कम्पनीले बनाएको भिडियोमा भएका पात्रले बहुविवाह गरेको देखाइएको छ। विज्ञापनमा मुख्य पात्रले विवाह गर्न लाग्दा पुरानो प्रेमिका आएपछि उक्त पुरानो प्रेमिकालाई पनि विवाह गर्न राजी भएको देखाइएको छ। साथमा दुलही र दुलहाका बुबाले पनि सो प्रेमिकालाई पनि विवाह गर्न सहमति दिएको देखाइएको छ। अनलाइन मार्फत लाखौँ रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जुम्ला चन्दननाथ नगरपालिका 6 घर भई हाल काठमाडौँ नरेफाट बस्ने 24 वर्षीय राज रोकाया रहेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत अनलाइनमा रकम लगानी गरे दोब्बर हुन्छ भन्दै ई सेवा खल्ती लगायतका वालेटमा रकम पठाउन लगाई ठगी गरेको उजुरी परेपछि रोकायालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। रकम पठाउनेहरूलाई नाफाका लागि फारम लगायत फाइदा आएको रकम बापत लाग्ने चार्ज, एकाउन्ट अपडेट, सरकारी कर लगायतका प्रयोजनमा रकम तिर्नुपर्छ भनी थप रकम लिएर ठगी गरेको पाइएको प्रहरीको भनाइ छ।
रोकायाले अहिलेसम्म विभिन्न व्यक्तिबाट 7,75,000 रुपियाँ ठगेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नागरिक एपको एन्ड्रोइड संस्करणमा नयाँ अपडेटसँगै एपको युजर इन्टरफेस युआई परिवर्तन भएको छ। बुधबार सार्वजनिक भएको नयाँ अपडेट मार्फत परिमार्जित युआई उपलब्ध गराइएको छ। वर्सन 1.6.6 भएको यो एपको नयाँ युआई पहिलाभन्दा केही फरक देखिन्छ। योभन्दा अगाडिको युआई वेब भर्सन जस्तो देखिन्थ्यो, तर नयाँ युआई प्रयोग गर्दा एप चलाइरहेको अनुभव हुन्छ। युआईमा होमपेजको सबैभन्दा माथि दायाँपट्टि क्युआर स्क्यानको आइकन रहेको थियो। अहिले उक्त आइकनलाई तलपट्टि फुटरमा बीच भागमा राखिएको छ। नयाँ युआईमा डकुमेन्ट र क्युआर स्क्यानको अप्सन थप गरिएको छ भने हरेक आइकनको तल त्यसको नाम राखिएको छ। नयाँ युआईमा भने सबैभन्दा माथि रिसेन्ट सर्भिसेस, त्यसपछि पपुलर सर्भिसेस राखिएको छ। पेजको अन्तिमतिर कम महत्त्वपूर्ण सेवाहरू देख्न सकिन्छ। वाइफाईको विकल्पमा नयाँ प्रविधि लाइफाईको लाइट एन्टेना मोड्युल सार्वजनिक भएको छ। बार्सिलोनामा हालै सम्पन्न मोबाइल वर्ल्ड कङ्ग्रेसमा प्योर लाइफाई नामक कम्पनीले लाइट एन्टेना मोड्युल सार्वजनिक गरेको हो। लाइफाई नयाँ पुस्ताको वायरलेस प्रविधि हो, जसले लाइट वेभ सिग्नलहरू प्रयोग गरेर डेटा प्रसारण गर्ने काम गर्छ। यो हाल विद्यमान वायरलेस कनेक्टिभिटी वाइफाई भन्दा छिटो र भरपर्दो हुने कम्पनीको दावी छ। साथै यो हालको वाइफाई र 5G कनेक्सन भन्दा पनि सुरक्षित हुने कम्पनीले जनाएको छ। सन् 2030सम्ममा यो प्रविधि विश्वका 70% डिभाइसहरूमा प्रयोग हुने अनुमान गरिएको छ। 5G र वाइफाईले लामो समयदेखि विद्यमान ट्राफिकको समस्या समाधान गर्न नसकेको र यी नेटवर्कहरू ह्याक हुने सम्भावना उत्तिकै भएको हुँदा लाइफाईले सबैभन्दा सुरक्षित कनेक्सन प्रदान गर्ने बताइएको छ। सार्वजनिक रूपमा उपलब्ध हुने बित्तिकै यसको प्रयोग व्यापक रूपमा हुने कम्पनीको दावी छ। पारदर्शी फोनका रूपमा चर्चित नथिङ जस्तै डिजाइन भएको अर्को एन्ड्रोइड फोन सार्वजनिक भएको छ। मोबाइल वर्ल्ड कङ्ग्रेस 2023 अवसर पारी चिनिया मोबाइल निर्माता युनिहर्जले लुना फोन सार्वजनिक गरेको हो। लुना फोनको ब्याक साइड अर्थात् पछाडिपट्टिको डिजाइन नथिङकै जस्तो देखिन्छ। नथिङ फोनमा कल आउँदा वा कुनै नोटिफिकेसन आउँदा लाइट बल्छ। त्यस्तै फोन चार्ज भइरहेको पनि फोनको पछाडिपट्टिको लाइट हेरेरै थाहा हुन्छ। यही विशेषता समेटेर युनिहर्जले पनि नोटिफिकेसन आउँदा र म्युजिक प्ले गर्दा लाइट बल्ने फिचरसहितको फोन ल्याएको छ। मिडियाटेक हेलियो G99 प्रोसेसरद्वारा सञ्चालित फोन 8GB ऱ्याम र 256GB इन्टरनल स्टोरेजमा उपलब्ध छ। 5000mAh क्षमताको ब्याट्री भएको यस फोनले 18W चार्जिङ सपोर्ट गर्ने बताइएको छ। यसमा आइफोन 14 प्रोको जस्तै क्यामेरा डिजाइन देख्न सकिन्छ, जसको मुख्य सेन्सर 108MP रहेको छ। विभिन्न विश्लेषकले यस फोनको मूल्य $300 करिब 40,000 रुपियाँ भन्दा कम हुने अनुमान गरेका छन्। ओप्पोले आवाजलाई टेक्स्टका रूपमा देखाउने लेन्सको प्रोटोटाइप सार्वजनिक गरेको छ। एयर ग्लास 2 नाम दिएको ग्लासले प्रयोगकर्ताको भिजनलाई डिस्टर्ब नगरी आवश्यकता अनुसार विभिन्न कुराहरू डिस्प्लेमा देखाउन सक्छ। एयर ग्लास 2 एक जोडी माइक्रो एलइडी डिस्प्ले रहेको छ, जसमा 1000 nitsको ब्राइटनेस भएको कम्पनीले उल्लेख गरेको छ। उक्त ग्लासको फ्रेमलाई प्रयोगकर्ताले आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सक्छन्। 38 ग्राम तौल भएको उक्त ग्लासले एआर भिआर हेडसेटकै काम गरे पनि सामान्य ग्लास जस्तै देखिन्छ। यसलाई फोनसँग कनेक्ट गरेर कल गर्ने, मेसेज पढ्ने, नोटिफिकेसन हेर्न वा नेभिगेसन थाहा पाउन प्रयोग गर्न सकिन्छ। ओप्पोले यस डिभाइसमा भाषा अनुवाद गर्नेदेखि आवाजलाई टेक्स्टमा बदल्नेसम्म सुविधा उपलब्ध गराएको छ। यसले सुनाइमा समस्या हुने मानिसहरूलाई सहयोग पुग्ने कम्पनीको विश्वास छ। यस ग्लासमा क्वालकमको स्न्यापड्रागन 4100 प्रोसेसर प्रयोग गरिएको छ, जुन हाई इन स्मार्ट वाचमा प्रयोग हुन्छ। 200mAh क्षमताको ब्याट्रीलाई 3 घन्टासम्म लगातार प्रयोग गर्न सकिने कम्पनीको दावी छ। फेसबुकले रिल्सको समय बढाएको छ। हाल फेसबुक रिल्समा 60 सेकेन्डसम्मको भिडियो मात्र हाल्न सकिन्थ्यो, अब भने 90 सेकेन्डसम्मको भिडियो राख्न सकिनेछ। गत वर्ष मात्रै अभिभावक कम्पनी मेटाले इन्स्टाग्राम रिल्समा भिडियोको समय बढाएर 60 सेकेन्डबाट 90 सेकेन्ड बनाएको थियो। यो सुविधा अब फेसबुक रिल्समा पनि उपलब्ध हुने भएको छ। यसका साथै कम्पनीले फेसबुक रिल्समा अन्य फिचरहरू पनि थप गर्ने भएको छ। अब फेसबुकमा आउने मेमोरीका सामग्रीहरूलाई पनि जोडेर रिल्स बनाउन सकिनेछ। त्यसै गरी कम्पनीले फेसबुक रिल्समा भिडियोका नयाँ नयाँ टेम्प्लेटहरू पनि उपलब्ध गराउने जनाएको छ। गत वर्षको तुलनामा रिल्समा प्रयोगकर्ताको गतिविधि दोब्बरले बढेको कम्पनीको दावी छ।
हालै स्ट्याट काउन्टरले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार एसियामा सन् 2023 को फेब्रुअरी महिनामा सबैभन्दा धेरै मोबाइल बिक्री हुने कम्पनीको सूचीमा एप्पल दोस्रो स्थानमा उक्लिएको हो। लामो समयदेखि यो स्थानमा साउमी रहने गरेको थियो, तर साउमीलाई उछिन्दै एसियाली बजारमा एप्पलले आफ्नो बजार हिस्सा बढाएको हो। एसियाली बजारमा एप्पलको 17.15% हिस्सा पुगेको छ भने साउमी 16.19% बजार हिस्साका साथ तेस्रो स्थानमा छ। यसै गरी सबैभन्दा धेरै 22.25% बजार हिस्सासहित सामसङ पहिलो स्थानमा छ। यसैबीच आइफोन निर्माता कम्पनी फक्सकनले भारतमा उद्योग खोल्न 70 करोड डलर 91.5 अर्ब रुपियाँ भन्दा बढी लगानी गर्ने योजना बनाएको छ। भारतको कर्नाटका राज्यमा कम्पनीले एप्पलको स्मार्टफोन उत्पादन बढाउनका लागि प्लान्ट स्थापना गर्न लागेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम ब्लुमबर्गका अनुसार भारतमा कम्पनीले 25% उत्पादन विस्तार गर्दैछ। सोहीको तयारी स्वरूप यो प्लान्ट सञ्चालनमा ल्याउन लागेको हो। गत वर्ष मार्चमा एप्पलले आइफोन 13 लाइनअपका लागि हरियो रङको एउटा मोडल सार्वजनिक गरेको थियो। विभिन्न स्रोतका अनुसार यस वर्ष कम्पनीले पहिलो रङको आइफोन 14 र आइफोन 14 प्लस ल्याउन लागेको खबर बाहिरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम 9to5Mac अनुसार कम्पनीले यो वर्ष आइफोन 14 लाइनअपमा पहिलो भर्सन परिचित गराउन लागेको हो। गत वर्ष 8 मार्च 2022 कम्पनीले हरियो रङको आइफोन 13 सार्वजनिक गरेको थियो। यो वर्ष पनि मार्चको दोस्रो वा तेस्रो सातामा सार्वजनिक हुन सक्ने अपेक्षा गरिएको छ। मान्छेको कलमी गरी रोबोट बनाइने भएको छ। अमेरिकाको एक स्टार्टअप कम्पनी क्लोन रोबोटिक्सले मानिसको रोबोटिक क्लोनको सुरुवात 2023 गर्ने योजना बनाएको हो। सन् 2021 नोभेम्बर महिनामा स्थापना भएको कम्पनीले मानिस जस्तै देखिने र मानिसको दैनिकी जीवनको कामलाई सहज बनाउने रोबोट उत्पादन गर्ने लक्ष्य राखेको छ। कम्पनीको सबैभन्दा आकर्षक उत्पादन क्लोन ह्यान्ड क्लोन हात हो, जसले विभिन्न कामहरू सहजै गर्न सक्छ। कम्पनीका सिइओ धनुष राधाकृष्णनले आफ्नो ट्विटरमा एक भिडियो सेयर गर्दै कम्पनीले सिन्थेटिक मानव रूपी रोबोट बनाउन प्रयास गरिरहेको जानकारी सार्वजनिक गरेका छन्, जसको सुरुवात स्वरूप कम्पनीले हातबाट काम सुरु गरेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।